हेलो गुड मर्निङ नानी हो। आज हामी च्याप्टर 2 अनस्टेबल अर्थतिर हामी के गर्नेछौँ ध्यान दिनेछौँ। बुझ्यौ त? अस्ति मैले प्रथम च्याप्टर पढाइहालेँ। अब हामी जानेछौँ अनस्टेबल अर्थ। यसो हेर्दाखेरि हामीलाई पृथ्वी स्टेबल जस्तो लाग्छ है, घुम्दैन जस्तो लाग्छ, बसिरहेको जस्तो लाग्छ, उसलाई केही नभएको जस्तो लाग्छ। तर वास्तवमा त्यो होइन। वर्ल्ड इज अलवेज डाइनामिक, इट इज नट स्ट्याटिक अथवा थम्म बसिरहेको मात्र छैन, यो सधैँ चलायमान छ, अर्थात् इट इज अनस्टेबल। एपरेन्टली द अर्थ सिम्स स्टेबल बट द पिक्चर्स एबभ क्यान चेन्ज आवर आइडिया। अब जस्तो कि यहाँ पिक्चरहरू छ, प्रथममा तिमीहरूले देख्छौ इरप्सन, भल्क्यानिक इरप्सन भएको, त यो त अनस्टेबल हो होइन। पृथ्वीको भित्री भागबाट के निस्कन्छ? लाभा निस्कन्छ। त्यसरी नै सुनामी आउँछ पृथ्वीको भित्री भागमा बाट। जब सिस्मिक वेभ आउँछ, त्यो सिस्मिक वेभ समुद्रमाथि आइपुगेपछि कम्पन हुन्छ होइन। त्यो कम्पन अथवा अर्थक्वेक समुद्रमा आयो भने त्यसलाई के भनिन्छ? सुनामी भनिन्छ। यसले त्यसरी नै अर्थक्वेक आउँछ। अर्थक्वेक आउँदाखेरि ल्यान्डमा आउँदा त हामीले देख्छौँ नै, हामी डराउँछौँ पनि, त्यसको कुनै प्रिकसन पनि छैन होइन। त्यसरी नै ल्यान्डस्लाइड हुन्छ, बर्सात हुन्छ, ल्यान्डस्लाइड हुन्छ। र यसरी पृथ्वीमा के आइरहेको हुन्छ? चेन्जेस आइरहेको हुन्छ। र यसबाट हामीलाई आइडिया हुन्छ कि वर्ल्ड चाहिँ के छ? डाइनामिक छ। र यसकै बारेमा दुईवटा थ्योरीहरू आयो। एउटालाई भनिन्छ कन्टिनेन्टल ड्रिफ्ट थ्योरी अफ अल्फ्रेड वेगनर। अल्फ्रेड वेगनरको कन्टिनेन्टल ड्रिफ्ट थ्योरी, जसमा भनिएको छ 3000 मिलियन्स इयर्स एगो चाहिँ के थियो भन्दाखेरि वर्ल्ड एउटै डल्लो मात्रै थियो। आज जस्तो भिन्दा भिन्दै कन्टिनेन्टहरू, महादेशहरू थिएन, जसलाई चाहिँ के भनिन्थ्यो? प्यान्जिया भनिन्थ्यो होइन। अनि समुद्रको पनि एउटा मात्रै, त्यसलाई समुद्रको पानीले घेरिएको थियो, त्यसलाई चाहिँ के भनिन्थ्यो? त्यो पानीलाई चाहिँ के भनिन्थ्यो? एउटा प्यान्थलसा भनिन्थ्यो। अनि यो साइल र साइमाबाट, साइल भनेको सिलिकन र एल्युमिनियम, साइमा भनेको सिलिकन र म्याग्नेसियम, यो दुईटा जस्तो ओसनको माथिपट्टि चाहिँ साइमा छ अनि अरू जमिनको माथिपट्टि चाहिँ साइल, यसरी बनिएको छ भन्ने तथ्य थियो। तर कसरी यो भयो, कसरी चाहिँ ड्रिफ्ट भयो, त्यो कुरा कसैलाई पनि थाहा थिएन। अहिले गएर बिग ब्याङ थ्योरीमा अडिएको छ होइन। फिजिक्सले पनि मान्छ अनि अरू विषयले पनि मान्छ। त्यसरी नै 1960 सालमा चाहिँ के भयो त भन्दाखेरि एउटा अर्को थ्योरी आयो। त्यो थ्योरीमा चाहिँ के भनियो भन्दाखेरि त्यो थ्योरीको लाई सपोर्ट गर्नेहरू थिए विल्सन, मोर्गेन होइन, पार्कर आदि विद्वानहरूले, भूगोलविदहरूले चाहिँ एउटा नयाँ थ्योरी ल्याए, जसलाई चाहिँ के भनिन्छ? प्लेट टेक्टोनिक थ्योरी। त्यसअनुसार चाहिँ के भयो भन्दाखेरि पृथ्वीको भित्री भागमा चाहिँ जुन चाहिँ ऊर्जा छ, हिजो अस्ति हामीले पहिला पाठ पढ्दाखेरि पढ्यौँ, आउटर कोर कस्तो छ? मेल्ट भएको छ, त्यहाँ धेरै टेम्परेचर छ, त्यस कारणले मोल्टन मेटेरियलहरू त्यहाँनिर छ होइन। म्याग्माहरू छ, जुन चाहिँ म्याग्मा बाहिर पृथ्वीमा बाहिर निस्किन्छ जब इरप्ट भएर, त्यसलाई हामी लाभा भन्छौँ भनेर हामीले पढ्यौँ होइन। त त्यो कारणले गर्दाखेरि त्यहाँ पृथ्वीको भित्री भागमा ऊर्जा छ नि त होइन, टेम्परेचर ज्यादा छ, ऊर्जा छ। त्यस कारणले ती ऊर्जाहरू चाहिँ कहिले कहिले के हुन्छ नि त? मुकुस भएर पृथ्वीको भित्री भागबाट बाहिर निस्कन खोज्छ। त्यति बेला बाहिर निस्किँदाखेरि चाहिँ त्यहाँ के पर्छ? ठुला ठुला प्लेटहरू जुन चाहिँ भनिन्छ, त्यो प्लेटहरूमा चिरा पर्छ अनि भित्रबाट मोल्टन मेटेरियलहरू बाहिर निस्किन्छ। अनि कहिले कम्पन आउँछ त कहिले भल्क्यानिक इरप्सन हुन्छ। त यसरी हुँदाखेरि र यस्तै खालको बिग ब्याङ थ्योरीले पनि भन्छ, यस्तै खालको विस्फोट हुँदाखेरि भित्रबाट निस्केको जुन चाहिँ ऊर्जा छ बाहिर निस्किँदाखेरि चाहिँ कालान्तरमा गएर के भयो त? जिक्स पजल जस्तो नि, तिमीहरूले खेल्छौ नि जिक्स पजल, टुक्रा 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 निकाल्यो फेरि मिलाउँछौँ हामीले, त्यस्तै पृथ्वीको यो भागहरूलाई पनि टुक्रा टुक्रालाई हामीले मिलाएर हेऱ्यौँ भने कुनै समयमा चाहिँ एउटै थियो भन्ने प्रमाण हुन्छ, जसलाई चाहिँ के भनिन्छ? प्यान्जिया भनिन्छ होइन। प्यान्थलसा र प्यान्जिया भनिन्छ। अनि त्यो के हुन गयो? ड्रिफ्ट हुन गयो। अनि त्यो प्लेटहरू भिन्दा भिन्दै जग्गामा के भयो? अवस्थित भयो, आजको स्थितिमा आयो।
र भिन्दा भिन्दै महादेशहरू बनिए, जुन महादेशहरूलाई चाहिँ विभिन्न प्लेटहरू बनिन्छ, जस्तो अमेरिकन प्लेट, अस्ट्रेलियन प्लेट, अफ्रिकन प्लेट भनेर भनिन्छ। यसरी के हुँदै गयो, छुट्टिँदै गयो। अब यो छुट्टिने प्रक्रियामा चाहिँ के भयो त भन्दाखेरि, प्लेट टेक्टोनिक थ्योरीमा चाहिँ के भयो त भन्दाखेरि, भित्री भागको जुन चाहिँ जब लाभा अथवा भित्रको ऊर्जाले पृथ्वीको माथिल्लो भागलाई उमाल्दै उमाल्दै माथिल्लो भागमा ल्याउन खोज्यो, जब दुईपट्टिबाट करेन्ट आउन थाल्यो, यो फर्स्ट तिमीहरूले डायग्रामलाई हेर, जसलाई चाहिँ के भनिन्छ, डाइभर्जेन्ट भनिन्छ। डाइभर्जेन्ट हुनु खोज्दाखेरि, दुईपट्टि तानिनु खोज्दाखेरि चाहिँ भित्री भागबाट त्यो उम्लेको चाहिँ माथि आउँदाखेरि, जस्तो दुध उम्लिँदा माथि आउँछ कि आउँदैन, त्यस्तै खालको भएर चाहिँ त्यहाँनिर चाहिँ रिज बनियो अथवा सानो सानो पहाडको थुम्का जस्तो बनियो। त्यसरी नै फेरि कहिले कहिले चाहिँ कन्भर्जेन्स भयो। जब हामी आगो तान्छौँ, दुध उम्लेर तल झर्छ, तल झर्दाखेरि त्यो माथि उठेको चिजहरू सबै एकाअर्कामा खापिँदै तल झरेको जस्तो देखिन्छ कि देखिँदैन, त्यस्तै प्रकारले यो पृथ्वीमा पनि भयो, जसलाई चाहिँ कन्भर्जेन्स भनिन्छ। डिस्ट्रक्सन अफ सी फ्लोर, होइन, यसलाई के पनि भनिन्छ, ओसनिक ट्रेन्स पनि भनिन्छ। त्यसपछि त्यो न्युट्रलाइज जब भयो, न्युट्रल स्लाइडिङ पास्ट इच अदर, होइन, नाइदर कन्स्ट्रक्सन नट डिस्ट्रक्सन। डिस्ट्रक्सन पनि भएन, कन्स्ट्रक्सन पनि भएन, खालि ठाउँ मात्र अलिकति के गर्यो, परिवर्तन गर्यो। यस्तो 3 प्रकारको मुभमेन्ट भयो, जसले गर्दा आजको पृथ्वी देखा पर्यो। त यसमा कति किसिमको प्रक्रियाहरू भयो, जसलाई चाहिँ भनिन्छ प्रोसेस एफेक्टिङ अर्थ्स क्रस्ट। यहाँ 2 किसिमको प्रोसेस हुन्छ। एउटा इन्डोजेनेटिक, इन्डो भनेको पृथ्वीको भित्री भागमा, त्यो भित्री भागमा भएको सिस्मिक वेभ, लाभा, यी चाहिँ मेघमा, यी ऊर्जाहरूले गर्दाखेरि यो उत्तप्त भएर त्यो भित्री भागमा परिवर्तन आउनु। एक्सोजेनेटिक भनेको चाहिँ नदीले, हावाले, ग्लेसियरले, सी वेव्सले पनि आफ्नो काम निरन्तर गरिरहेको हुन्छ, होइन। त्यो कार्यलाई चाहिँ के भनिन्छ, एक्सोजेनेटिक प्रोसेस। एक्सो भनेको बाहिर। अब एक्सोजेनेटिक प्रोसेसलाई एकछिन अलग्गै राखौँ, हामी इन्डोजेनेटिक प्रोसेसको बारेमा सोचौँ। यसमा 2 किसिमको प्रक्रिया हुन्छ, एउटा कन्टिन्युअस प्रोसेस हुन्छ, एउटा सडन प्रोसेस हुन्छ। अब त्यो कन्टिन्युअसलाई पनि एकपट्टि राखेर सडन प्रोसेसमा हामी जाउँ। अचानक हुने एउटा भल्क्यानिक इरप्सन हो, एउटा अर्थक्वेक हो। मूलभूत हामी यहाँ आइपुग्छौँ। यो पाठ विशेष गरी यो भल्क्यानिजम र अर्थक्वेकमाथि के छ, निहित छ, र हामी यो 2टा कुरा पढ्छौँ। भल्क्यानिजम भनेको के हो अथवा भल्क्यानो भनेको के हो। त भल्क्यानो पढ्नुभन्दा पहिला, जान्नुभन्दा पहिला हामीलाई पर्वतहरूको बारेमा जान्नु जरुरी हुन्छ। पर्वत 4 प्रकारका हुन्छन्। त्यसमध्ये एक प्रकारको पर्वत चाहिँ के हो, भल्क्यानिक माउन्टेन अथवा आग्नेय पर्वत हुन्। नेपालीमा त्यसलाई आग्नेय पर्वत भनिन्छ। किन आग्नेय भनेको त भन्दाखेरि यो पर्वतको चाहिँ मुखबाट अथवा भित्री भागबाट उत्तप्त भएर बाहिर निस्किन्छ, विस्फोट हुन्छ, र भित्रको जुन चाहिँ मेघमा छ त्यो बाहिर निस्किन्छ, जसलाई चाहिँ के भनिन्छ, लाभा भनिन्छ। अब त्यो लाभा चाहिँ के हो त भन्दाखेरि मिनरल्सहरू नै हो, तर आगोमा दन्दन तात्तेपछि त्यो कस्तो हुन्छ, लिक्विड फर्ममा हुन्छ, धुवाँको फर्ममा निस्कन्छ, जलेर बाहिर निस्कन्छ। अनि यो माउन्टेनमा तिमीहरूले सानोमा पढ्यौ, त्यो भित्र भेन्सहरू जस्तो हुन्छ, जहाँनिर चाहिँ के भरिएको हुन्छ, मेघमा भरिएको हुन्छ, होइन। र त्यो भरिसकेपछि त्यो विस्फोट भएर जब बाहिर निस्किन्छ, माथिको टाउकोलाई चाहिँ त्यसले के गरिदिन्छ, उडाइदिन्छ, होइन। त्यहाँनिर चाहिँ खाल्डो जस्तो बनिन्छ, अथवा त्यो माउथ हुन्छ, जसलाई चाहिँ के भनिन्छ, क्रेटर भनिन्छ। त क्रेटर भनिन्छ। यहाँ तिमीहरूको नक्साको तल पनि लेखिएको छ, द साइट अफ अ भोल्क्यानिक इरप्सन इज अवे inspiring and wonderful. At this moment, it is taking place in many parts of the world. Hot, molten materials, gases, vapor, ash, and coming out. Lava is spreading in the nearby areas like the streams of fire. पछि गएर त्यो पनि चिसिन्छ अनि सलिडिफाई हुन्छ र के पनि बनिएको छ, जस्तो डेक्कन प्लेटो बनिएको छ नि, होइन। कुनै समयमा त्यहाँ के थियो, भोल्क्यानिक माउन्टेन थियो। त भोल्क्यानिजम इज द प्रोसेस। त्यसो भने व्हाट इज भोल्क्यानिजम? Volcanism is the process of the eruption of molten viscous magma, gas, water vapor through the cracks or the vents, either by a force of a huge explosion
or in gentle manner on the earth's surface. These sources of the volcanic eruption are known as volcanism. तो यो पृथ्वीको भित्री भाग हो, उत्तप्त भाग जब बाहिर निस्कन्छ, कहिले पड्केर निस्कन्छ, कहिले बिस्तारै निस्कन्छ, कहिले सुल्किँदै सुल्किँदै निस्कन्छ र यो प्रक्रिया जुन चाहिँ छ त्यसलाई चाहिँ के भनिन्छ? भल्केनिजम भनिन्छ। अब अर्को आउँछ भल्केनिजम पछि आएर अर्को हामीले पढ्न गइरहेका थियौँ अर्थक्वेक। अर्थक्वेक के हुन्छ? अचानक कम्पन आउँछ, त्यो तिमीहरूलाई पनि थाहा छ हैन? घर हल्लिन्छ, हाम्रो के हल्लिन्छ? हामी हिँड्ने, हामी उभिएको जुन चाहिँ धरती छ त्यो नै कम्पन हुन थाल्छ। त्यति बेला हामी असहाय हुन्छौँ, कता जाने के गर्ने, हाम्रो घर हल्लिन्छ, हाम्रो छिटकिनी हल्लिन्छ, सबै कुरो हल्लिन्छ, हामी आफै पनि हल्लिन्छौँ, डरमरिन्छौँ हैन? हामीले आफ्नो जग्गाबाट कसरी आफूलाई सुरक्षित पाउनु कराउँछौँ, बाहिर भाग्छौँ इत्यादि। त त्यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि पृथ्वीको जुन चाहिँ प्लेट मुभमेन्ट हुन्छ, जब पृथ्वीको त्यो प्लेटहरू जस्तो ठुल्ठुलो प्लेटहरू छुट्यो भने नि हैन प्यान्जियाबाट, त्यो एकाअर्कामा के हुन्छ? फ्लोट गर्छ। मुनि त पानी छ, फ्लोट गर्छ। त्यति बेला एकाअर्कामा के हुन्छ त? भेट हुन्छ कहिले कहिले र त्यो कम्पन निस्कन्छ। त्यो कम्पन निस्किने ठिक पोइन्टलाई चाहिँ के भनिन्छ? फोकस भनिन्छ। अब त्यो फोकसदेखि माथिसम्म आउँछ नि त, एल वेभ, एस वेभ हुँदै एल वेभमा आइपुग्छ, जस्तो पी वेभ हुन्छ, एस वेभ हुन्छ, त्यसपछि एल वेभमा आइपुग्छ, त्यति बेला सर्फेसमा आउँछ। जति बेला चाहिँ यो राउन्ड राउन्ड तिमीहरूको करेन्ट गएको जस्तो देख्दैछ नि, त्यसरी त्यो वेभ जानु थाल्छ र त्यो जुन चाहिँ पोइन्टमा आउँछ त्यसलाई चाहिँ के भनिन्छ? एपिसेन्टर भनिन्छ। अनि एपिसेन्टरमा सबभन्दा ज्यादा के हुन्छ? कम्पन हुन्छ। त्यहाँदेखि बिस्तारै बिस्तारै त्यो कम्पन कम्ती हुँदै जान्छ र तिमीहरूले सुनेको छ होला, पर्खी फेरि आउँछ, यो त फर्किन्छ भन्छ भन्दैन? त्यो कम्पन एउटा पानीमा ढुङ्गा हाल्दाखेरि जस्तो प्रकारले पानी छचल्केर बाहिर जान्छ, फेरि बिस्तारै त्यही पोइन्टमा आएर सकिएको जस्तो लाग्छ नि, यो पनि त्यस्तै प्रकारको हुन्छ र त्यहाँ के आउँछ? कम्पन आउँछ। त कम्पन आउँदाखेरि अब अर्थक्वेक, त्यसो भने अर्थक्वेक भनेको के हो त भन्दाखेरि अब अर्थक्वेक भनेको चाहिँ पृथ्वीको कम्पन हो हैन? द प्लेस इन द अनि फोकस भनेको के हो मैले बताएँ तिमीहरूलाई। एपिसेन्टर भनेको के हो त्यो मैले बताएँ। अब यो केले बताउँछ त भन्दाखेरि सिस्मिक वेभ हुन्छ, जुन वेभ आउँछ त्यसले नै त्यो कम्पन ल्याउँछ। इनर्जी जेनेरेटेड बाई एन अर्थक्वेक स्प्रेड आउट इन द फर्म्स अफ वेभ from the focus of the epicenter to other parts of the earth, just like the radial surge of waves after a stone is dropped on the water. These waves are called seismic waves. हैन? अब त्यसो भने seismic wave कति प्रकारको हुन्छ त भन्दा there are 3 types of seismic wave. One is primary wave. It is the fastest seismic wave, 6 km per second, and reaches the earth's surface before all other waves. This wave travels through solid, liquid and gas. यो याद गर्नुपर्ने कुरा छ। प्राइमेरी वेभ चाहिँ सबभन्दा स्ट्रङ हुन्छ, सबभन्दा फास्टेस्ट हुन्छ अनि सलिड, लिक्विड, ग्यास तीनटै मिडियममा यो के गर्न सक्छ? हिँड्न सक्छ, पास हुन सक्छ। देन द नेक्स्ट वान इज सेकेन्डरी वेव्स. Secondary wave reaches the earth's surface immediately after the P wave, 3 to 5 km per second. है? तर यो के हुन्छ त भन्दाखेरि it propagates through up and down movement of the particulate matter. This wave cannot travel through liquid and the gaseous media. लिक्विड र ग्यासमा चाहिँ यो के गर्न सक्दैन? ट्राभल गर्न सक्दैन। इट ट्राभल ओन्ली थ्रु सलिड अथवा हार्ड सलिड जुन चाहिँ सर्फेस छ हाम्रो पृथ्वीको, त्यहाँ मात्रै यो ट्राभल गर्न सक्छ। त्यसपछि आउँछ थर्ड टाइप, द सर्फेस वेभ और द लेभल वेभ और एल वेभ। यो 3 to 4 km per second। यसको स्पिड अलिकति कम्ती हुन्छ, तर जुन चाहिँ हामीले अनुभव गर्छौँ त्यो चाहिँ एल वेभ नै हामीले के गर्छौँ? अनुभव गर्छौँ। लङ वेभ, जसलाई के भनिन्छ? लङ वेभ भनिन्छ। यही वेभ चाहिँ हामीले के गर्न पाउँछौँ? अनुभव गर्न पाउँछौँ। अब अर्को कुरा आउँछ, त्यसो भने अब यो कति, यसको स्पिड कति हुन्छ त भन्दाखेरि यसको स्पिड नाप्ने एउटा यन्त्र हुन्छ हैन? त्यो यन्त्र कुन चाहिँ स्केलमा हुन्छ त भन्दाखेरि सिस्मोग्राफ
हैन इन्स्ट्रुमेन्ट जसले चाहिँ के गरिन्छ म्याग्निट्युड नापिन्छ सिस्मोग्राफ इज द इन्स्ट्रुमेन्ट मेजरिङ द म्याग्निट्युड अफ एन अर्थक्वेक कति स्पिडमा आयो त्यो नाप्ने जुन चाहिँ इन्स्ट्रुमेन्ट हुन्छ त्यसलाई सिस्मोग्राफ भनिन्छ अनि त्यसको स्केल चाहिँ के हुन्छ त भन्दाखेरि रेक्टर स्केल यो केमा नापिन्छ रेक्टर स्केलमा केजीमा पनि होइन लिटरमा पनि होइन तर त्यो रेक्टर स्केलमा नापिन्छ अ रेक्टर स्केल मेजर्स द इन्टेन्सिटी अफ द अर्थक्वेक एन्ड द ड्यामेजेस कज बाई इट अब यसले कति ड्यामेज गर्यो त्यो नाप्छ हो अनि चार्ल्स रेक्टर इज graduated from 0 to 10 according to this scale and increase of 1 unit means a 10 times increase in intensity of the earthquake. यस्तो प्रकारले यो स्केल चाहिँ के गरेको छ बनाएको छ 1 देखि 10 सम्म छ अब 6 देखि माथि गयो भने चाहिँ हाई इन्टेन्सिटी मान्नु पर्यो त्यसले धेरै कुरो ड्यामेज गर्छ हैन अनि 1 2 रेक्टर स्केल भनेको चाहिँ कम्ती हो अलिअलि कम्पन मात्रै हुन्छ अब आउँछ हाम्रो भारतवर्षमा वर्ल्डमा सिस्मिक बेल्ट कहाँ छ फल्ट कहाँ छ अनि भोल्क्यानोस कहाँ छ यो म्यापलाई हेर म्यापबाट तिमीहरू जान्न सक्छौ कि उत्तर अमेरिका र दक्षिण अमेरिकाको पश्चिमी भागमा जुन चाहिँ रातो देखाएको छ त्यो सबै सिस्मिक बेल्ट हो त्यसरी नै यहाँ अफ्रिका युरोप र अमेरिकाको माझमा समुद्रमा जुन चाहिँ देखिँदैछ त्यो पनि रातोले देखाएको जति सिस्मिक बेल्ट हो हैन अनि त्यस्तै प्रकारले यहाँ उत्तर अमेरिकाको छेउमा जुन चाहिँ एउटा उयो देखाएको छ ब्राउन कलरले त्यो चाहिँ के हो फल्ट अनि भोल्क्यानोजहरू ब्ल्याक डटहरू जुन चाहिँ छ त्यो चाहिँ के हो भोल्क्यानोस हो द पेसिफिक रिङ अफ फायर भनिन्छ हैन पेसिफिक रिङ अफ फायर यहाँ जति पनि रातोले देखाएको छ यो म्यापमा त्यो के हो सबै भोल्क्यानोस हो पृथ्वीमा सबभन्दा ज्यादा भोल्क्यानो भएको जग्गा यो पेसिफिक रिङ अफ फायर भनिन्छ यसलाई द मोस्ट एक्टिभ भोल्क्यानो भएको जग्गा अनि त्यहीँनिर नै के पनि हुन्छ अर्थक्वेक पनि ज्यादा हुन्छ अर्थक्वेक र भोल्क्यानो रिलेटेड हुन्छ कतिवटा जग्गामा मोस्ट एक्टिभ भोल्क्यानोस इन द वर्ल्ड फ्ल्याङ्क द पेसिफिक ओसन एन्ड फर्म अ रिङ अफ अराउन्ड इट So the volcanic belt along the coast of the Pacific Ocean is called Pacific Ring of Fire. Okay. अब आउँछ भोल्क्यानो र अर्थक्वेक प्रोन जोन भारतवर्षमा अर्थक्वेक प्रोन जोन कहाँ छ यहाँ तिमीहरूलाई खेला पनि खेल भनेर यहाँ किताबमा देखाइएको छ र यो रङहरूले बताउँदैछ हामी चाहिँ एकदम कुन चाहिँ जोनमा छौँ भन्दा जोन 4 मा छौँ दार्जिलिङ डिस्ट्रिक्ट जोन 4 मा छ हाई रिस्कमा छौँ हामी त्यो सबै के हो सिस्मिक वेभ भएको जग्गा अथवा त्यहाँनिर के आउँछ ज्यादा कम्पन आउने भोल्क्यानो त यहाँ कम्ती छ हिमाचल प्रदेशमा छ ज्वालाजी भनिन्छ हैन अनि यङफोल्ड माउन्टेन रिस्कमा छ के को रिस्कमा छ भन्दाखेरि अर्थक्वेकको रिस्कमा छ र कहिले कहिले ठुलो ठुलो अर्थक्वेकहरू आएको हामी चाल पाउँछौँ हैन अब यसले चाहिँ के गर्छ त भन्दाखेरि यसले नेचुरल डिजास्टर गर्छ अथवा धनजनको के गर्छ नाश गर्छ अनि धनजनको नाश गर्दाखेरि चाहिँ अब धेरै घरहरू टुट्छन् मान्छेहरू मर्छ हैन अस्ति नेपालको जुन चाहिँ भूकम्प आएको थियो त्यो भूकम्पले त धेरै क्षति गर्यो भारतवर्षमा पनि क्षति गर्यो त्यति बेला हामीलाई सघाउने एउटा म्यानेजमेन्ट सिस्टम हुन्छ हाम्रो सरकारको जसलाई के भनिन्छ डिजास्टर म्यानेजमेन्ट भनिन्छ चाहे भोल्क्यानो आओस् चाहे अर्थक्वेक आओस् चाहे ल्यान्डस्लाइड होस् हामीलाई के गर्छ सघाउँछ जहाँनिर त्यो घटना घटेको छ त्यहाँ सघाउँछ त उनीहरूले सघाउँदाखेरि कसरी सघाउँछ त्यो पोइन्टहरू यहाँनिर दिएको छ पहिला कुन चाहिँ जग्गामा त्यो घटना भयो अनि त्यहाँको पहिला सबभन्दा पहिला मानिसहरूलाई कसरी रेस्क्यु गर्नु अनि उनीहरूलाई खानापिना कसरी पुर्याउनु त्यो काम उनीहरूले गर्छन् हैन अनि कहिले कहिले अचानक के आउँछ अर्थक्वेक आउँछ अब त्यति बेला चाहिँ हामीले के गर्नु त अर्थक्वेक आउँदा चाहिँ भनेको गर्दाखेरि चाहिँ हामी आफ्नो घरबाट बाहिर निस्किनु पर्छ हैन अनि दरवाजाको मुनिपट्टि बस्यो भने पनि हामीलाई अर्थक्वेकले भेटाउँदैन भन्ने कुरा आउँछ तर घरै भत्की गएपछि त भेटाउँछ त्यसकारणले जति सक्दो हामी बाहिर कुनै रुखपात नभएको जग्गामा गएर बस्नु पर्यो हैन अनि त्यति बेला के हुन्छ लाइट पनि जान्छ कहिले कहिले त अन्धकार भइहाल्छ
राति अर्थक्वेक आयो भने त हैन। त्यसकारण हामी घरदेखि चाहिँ बाहिर निस्कनु पर्छ र कुनै प्रकारको फोन लाग्दैन, केही लाग्दैन र आफ्नो परिवारसँग बाहिर निक्लेर आफूलाई पहिला सुरक्षित राख्नुपर्छ। आफू सुरक्षित भए मात्र अरू चिज के गर्न सकिन्छ, सुरक्षित गर्न सकिन्छ। बुझ्यौ त यहाँसम्म? अनि यसपछि हामी प्रश्न उत्तर यसको गर्नेछौँ। ओके।